क्वेश्चन नम्बर यो सेभेन को ए हो। एउटा गुणोत्तर अनुक्रम को पांचौ पद र आठौ पद क्रमशः 162 र 43 74 भए दसौ पद पत्ता लगाउनुहोस्। दसौ पद को मान कति हुन्छ पत्ता लगाउनुहोस् है। यहाँ हेर्नु त यो T5 को बराबर हामी AR को पावर कति लेख्ने 4 बराबर यहाँ नेर कति लेख्छ नि 162। यसलाई समीकरण के गर्नुस् ए गर्नुस्। अरे यो T8 को मतलब कति गर्ने AR को पावर यो कति 4374 यसलाई कति मान्दिने 2 मान्दिने। 1 ले 2 मा के गर्ने 1 ले 2 मा के गर्ने भाग गर्छ। समीकरण 1 ले समीकरण 2 मा भाग गर्छ है। समीकरण 1 ले समीकरण 2 मा भाग गर्छ। समीकरण 1 ले समीकरण 2 मा के गर्ने भाग गर्ने। समीकरण 2 अगाडि लेख्ने त्यसपछि यो हरमा के लेख्ने समीकरण 1 लेख्ने त्यसपछि यो 43 74 मा कतिले 162। हेर्नु त यो ए त क्यान्सल हुन्छ। हेर्नु त दुईटीको बेस इक्वल छ। दुईटीको बेस इक्वल छ भने घातांकको नियम अनुसार यसको पावरलाई के गर्न सकिन्छ घटाउन सकिन्छ है। त r को पावर यो 7 माइनस हामी यहाँ नेर कति गर्ने 4। अब यसले डिवाइड गर्नु 27 डिवाइड गरे भने यो कति आउँछ 27। 162 ले यो 4374 मा भाग गरे भने यो कति आउँछ 27। r को पावर यो कति भयो 3। 27 को मतलब यहाँ नेर हुन्छ 3 × 3 × यो कति 3 है। देखने r को पावर यो कति भयो 3। यो 3 को पावर यो कति 3। हेर्नु त यो पावर इक्वल छ भने यसको बेस के हुन्छ बराबर r बराबर हामी यहाँ कति निकाल्यौ 3। r को मान निकालिसकेपछि अब मान कसको निकाल्ने 1 को मान निकाल्नको लागि हामीसँग कतिवटा यो समीकरण छ दुईवटा। दुईवटा समीकरण मध्ये जुन सुकै समीकरण लगेर r को मान राखेदिने त्यहाँबाट हामी के को मान निकाल्न सक्छ 1 त मैले 1 मा राख्दै छु है। r को मान समीकरण कति मा राख्दा 1 समीकरण 1 चाहिँ AR को पावर 4 बराबर यो कति 100 यो कति 62 यहाँ यो ए जस्ता त्यस्तै यहाँ नेर लेख्नुस् है। यो r हो r को मान यहाँ नेर कति निकालेको 3। यो r को ठाउँमा यहाँ नेर कति राख्ने 3 यसको पावर यहाँ नेर के गर्ने 4 बराबर यो कति लेख्ने 162 3 लाई कति टाइम्स मल्टिप्लाई गर्ने 4 टाइम्स यानी यो 3 × 3 × 3 × यो कति 3 इक्वल टु 162। यो चारैलाई के गर्ने गुणन गर्ने गुणन गरे भने यो कति आउँछ 81 आउँछ। इक्वल टु 100 यो कति 62 81 ले यसमा के गर्ने डिवाइड गर्ने है। 81 ले डिवाइड गरे भने ए बराबर यसको मान हामीले कति निकाल्यौ 2। नाउ अब यो ए र आर को मान यहाँ हेर्नु त ए को मान यो 2 र आर को मान यहाँ कति 3 निकालिसकेपछि हामी कुन पद निकाल्न सक्छौ 10 पद यानी T10 त यो T10 बराबर ए आर को पावर यो कति 9। ए को मान यहाँ कति निकालेको 2 र आर को मान यहाँ कति 3 3 लाई कति चोटी मल्टिप्लाई गर्ने 9 चोटी मल्टिप्लाई गर्नुस् है। नौ चोटी मल्टिप्लाई गरे भने कति आउँछ 19683 यो पुरै पुरैलाई गुणन गर्ने पुरै गुणन गर्ने 39366 39366 यो सबैलाई गुणन गर्ने यो टोटललाई गुणन गर्ने 39366 यानी 10 पदको मान हामी यहाँ नेर कति निकाल्यौ 39366 यही हाम्रो यो के हो यसको आन्सर है। क्वेश्चन नम्बर यो 8 को यो है। गुणोत्तर अनुक्रम को चौथो पद पहिलो पद को 8 गुना सँग बराबर छ छैठौ पद 64 छ भन्ने दशौ पद पत्ता लगाउनुहोस् है। यहाँ नेर यो चौथो पद जुन छ नि यो पहिलो पद को कति गुना 8 गुना त पहिलो पद मा कतिले मल्टिप्लाई गर्ने
आठ ले गुणन गर्ने जहाँ यो छैटौ पद कति दिएको छ 64 दिएको छ भने दशौ पदको मान कति हुन्छ पत्ता लगाऊ है हेर्नु त यसलाई यो t4 मा t1 ले के गर्ने बराबर यो कति भयो t4 को मतलब हामी यहाँले कति बुझ्छौ ar को पावर यो कति 3 र t1 को मतलब यहाँले के बुझ्ने a बुझ्ने बराबर 8 को मतलब यहाँले हेर्नु त 2 × 2 × 2 हामी गर्न सक्छौ यहाँले a काट दिनुस् है r को पावर 3 छ भने यो 2 को पावर यहाँले के गर्ने 3 गर्ने हेर्नु त पावर इक्वल छ पावर इक्वल छ भने यसको बेस के भइहाल्छ बराबर आर बराबर त हामीले 2 निकाली सक्यो अब मान कसको निकाल्ने ए त ए को मान हामी यहाँबाट निकाल्न सक्छौ है फेरि t6 बराबर यानि कति लेख्ने 64 त t6 को मतलब के लेख्ने या को पावर यो कति 5 इज इक्वल टु यानि कति लेख्ने 64 लेख्ने ए आर को ठाउँमा कति पुट गर्ने 2 यसको पावर यानि के लेख्ने 5 इज इक्वल टु यो कति भयो 64 2 लाई कति चोटि मल्टिप्लाई गर्ने 5 चोटि मल्टिप्लाई गर्ने यो सबैलाई गुणन गर्ने गुणन गरे पनि यो कति आउँछ 32 आउँछ है इसका त 64 32 लेस मा के गर्ने बत्तीस ले डिवाइड गर्यो भने ए बराबर यो कति 2 है अब यसको पहिलो पद पहिलो पद ए बराबर यसको भाइ हामीले कति निकाल्यो 2 त्यसपछि समान अनुपात समान अनुपात r बराबर पनि यसको भ्यालु हामीले कति निकालेको 2 अब यहाँबाट हामीले के निकाल्नु पर्यो दशौ पद दशौ पदको मतलब हामी यहाँ के बुझ्ने t10 को मतलब यहाँ के बुझ्ने ar को पावर यो कति 9 बुझ्ने है a को ठाउँमा यहाँ कति राख्ने 2 र r को ठाउँमा यहाँ कति राख्ने 2 पावर यहाँ के गर्ने 9 ले मल्टिप्लाई गर्नुस् सबैलाई के गर्ने गुणन गर्नु सबैलाई गुणन गरे पनि यो कति हुन्छ 1024 हुन्छ है टोटललाई गुणन गरे भने यो 1000 कति हुन्छ 24 यसरी हामी के गर्न सक्छौ निकाल्न सक्छौ है क्वेशन नम्बर यो 9 को ए हो गुणोत्तर श्रेणी का तीनवटा पदहरुको योगफल 114 र गुणनफल 46656 छ भने ती पदहरु पत्ता लगाउनुहोस् है यहाँ मेरो तीनवटा पदहरु मानिने यो गुणोत्तर अनुक्रमका यो पहिलो पदको मतलब ए भाइ यार दोस्रो पदको मतलब ए र यो तेस्रो पदको मतलब आर यो तीनटै जुन छ नि यो कुन अनुक्रममा रहेका छन् गुणोत्तर अनुक्रममा हेरे यसरी गर्दिनुस् t1 इज इक्वल टु यो कति ए भाइ यार t2 इज इक्वल टु कति गर्ने ए गर्ने र यो t3 इज इक्वल टु के गर्ने पहिलो शर्त अनुसार फोर्थ फर्स्ट कन्डिसन हैन पहिलो शर्त अनुसार के भनि छन् तीनै पदको योगफल t1 + t2 + t3 तीनटै जोड्दिए भने कतिको बराबर 114 को बराबर यहाँ t1 को मान राख्दिनुस् a / कति r t2 को मान यहाँ नि र a र t3 को मान यो कति बराबर यो कति 114 फेरि दोस्रो शर्त अनुसार दोस्रो शर्त अनुसार के भन्दै छन् एक तीनवटा पदहरुको गुणन गरे भने t1 t2 * यो कति t3 गुणन गरे भने कतिको बराबर दिएको छ 46600 यानी यो तीनटै पदलाई एक आपसमा गुणन गरे भने यो कतिको बराबर हुनु पर्यो 46656 को बराबर हुनु पर्यो t1 को मान यहाँले कति राख्दिने a / r t2 को मतलब यहाँले कति राख्दिने a र यो t3 को मतलब यो कति राख्ने a बराबर यो 46656 यो दुवै r r लाई के गर्ने क्यान्सल गर्ने यो ए हेर्नु त ए लाई 3 चोटी मल्टिप्लाई गरे भने ए को पावर यो कति 3 यानी र यो 36 गुना 36 गुना 36 गर्नु
यानी यो 36 लाई तीन चोटी गुणन गरे भने यो 46656 को बराबर हुन्छ है। ए को पावर यो 3 र यो 36 को पावर यो कति 3 हेर्नु त पावर इक्वल छ भने बेस यसको के हुन्छ ए बराबर हामी यहाँ निकाल्यो कति निकाल्यो 36 ए को मान त हामीले निकाली सक्यो। अब मान कसको निकाल्ने आर को आर को मान निकाल्नको लागि ए को मान लगेर कहाँ राख दिने समीकरण 1 मा राख्छ है। ए को मान समीकरण 1 मा राख्दा समीकरण 1 यहाँ लेख्ने है ए बाई आर प्लस ए आर इक्वल टू 100 यो कति भयो 40 ए को ठाउँमा कति राख्ने यहाँ लगेर 36 है। जहाँ जहाँ ए छ त्यो ठाउँमा कति राख्नुस 36 यो 36 आर इक्वल टू 100 यो कति भयो 40 एलसीएम लिने एलसीएम लियो भने यहाँ कति आउँछ आर है यो आर र आर त क्यान्सल हुन्छ बाँकी यहाँ यो 36 यो आर ले यो 36 मा मल्टिप्लाई गरेर यहाँ लेख्ने 36 आर यो आर ले यसमा मल्टिप्लाई गर्नुस् यानी 36 आर स्क्वायर बराबर यहाँ कति लेख्ने 114 अब क्रस मल्टिप्लिकेशन गुणन गर्ने है ये 36 प्लस ये 36 आर स्क्वायर प्लस बराबर 114 यहाँ बड़ा 6 कॉमन लिखनुस 6 प्लस 6 आर स्क्वायर इज इक्वल टू 114 6 से इसमें डिवाइड करनु 6 आर स्क्वायर प्लस 6 आर आ प्लस 6 से लाई मिलाएगा लेखने 114 आर मा कतिले भाग गर्दिने 100 ले भाग गर्दिने 6 आर स्क्वायर प्लस 6 आर प्लस 6 इक्वल टू कति हुन्छ 19 यानी 19 6 ले 114 मा भाग गरे भने यो कति हुन्छ 19 अब यसलाई के गर्ने साइड चेन्ज गर्ने 6 आर स्क्वायर प्लस 6 आर यो साइड चेन्ज गरे भने यो कति हुन्छ 19 आर प्लस 6 इक्वल टू यो कति 6 आर स्क्वायर माइनस 19 बाट प्लस यो घटाउनुस् 13 आ प्लस यो 6 इक्वल टू यो कति यहाँ हेर्नु त यो त फर्स्ट र यो लास्ट लाई मल्टिप्लाई गरे भने यो त 36 हुन्छ त 9 चौका कति हुन्छ 36 9 र यो 4 जोड्दियो भने कति हुन्छ 13 को बराबर हुन्छ है 6 r स्क्वायर माइनस 9 r आ माइनस यो कति 4 r आ प्लस 6 स्क्वायर टु यो कति 0 यहाँबाट अब कमन झिक्नुस् यहाँबाट कमन झिक्यो भने कति आउँछ 2 r यो यहाँ हेर्नु त यो 2 ले 2 3 जा 6 दुईटाबाट एउटा r यहाँ नि र भित्र यो r 2r माइनस 3 इज इक्वल टू कति भयो 0 देयरफोर r को मान निकाल्नु पर्यो यो माइनस एटा भने यो के हुन्छ अब भाई यो 2 ले सके गर्ने यानी r को मान एउटा हामी के निकाल्यो 3/2 नेक्स्ट निकाल्नुस् है 3r माइनस 2 इज इक्वल टू कति 0 त देयरफोर r इज इक्वल टू यो माइनस एटा भने यो के हुन्छ प्लस हैन आ यो 3 ले सके गर्ने आर को मान हामी कतिवटा निकाल्यौ 2वटा अब यहाँबाट यसको कतिवटा पदहरु हामी निकाल्छौ 3वटा हेर्नु त यो 3वटा पहिलो दोस्रो त्यसपछि कति तेस्रो है t1 बराबर a बाई कति हो a को मान हामी यहाँनिर कति बुझ्छौ 36 a को ठाउँमा कति राख्ने यो 36 र आर को मान एकचोटि कति राख्ने 3/2 राख्ने एकचोटि कति राख्ने 3/2 यानी कति राख्नुस 3/2 राख्नुस है यसलाई पल्टाइ दिने त 36 * 2/ कति हुन्छ 3 3 रेसमा डिवाइड गर्दियो भने कति हुन्छ 12 12 * 2 बराबर यो कति आयो 24 त्यसपछि t1 को मतलब यो कति a a को मतलब हामी यहाँनिर कति बुझ्ने 36 बुझ्ने त्यसपछि यो t3 को मतलब यहाँनिर कति बुझ्ने AR हैन t3 को मतलब यहाँनिर कति बुझ्ने AR बुझ्ने यहाँ हेर्नु त यो फर्स्ट टर्म a को मतलब यहाँनिर कति बुझ्ने 36 बुझ्ने है र r को मतलब यहाँनिर फर्स्ट टर्म यो कति बुझ्ने 3/2 यहाँनिर कति राख्दिने
3 by 2 यहाँ हेर्नुस् त यसले काट्यो भने यो कति हुन्छ 18 18 गुणा यो कति हुने भयो कि यानी हामी कति निकाल्छौ 54 त्यसपछि फेरि r को मान त दुईटा आएको छ हो कि हैन यसको पनि फेरि नेक्स्ट मा राख्नुस् त पुनः यो t1 = ay कति राख्ने r त a को मान त यो 36 एकचोटी r को मान 3 by 2 राखिसक्यो भने अब कति राख्ने 2 by 3 राख्छ यानी कति गर्ने यो 2 by 3 यसको अर्थ यानी के बुझ्ने यो 36 जुन छ नि यो 36 मा हामी कतिले भाग गर्दै छौ 2 by 3 ले अब भागलाई के माच्छ नि तले गुणनमा त यो हर कानी र अंशमा र हर कानी र अंश हरमा र हर अंशमा चेन्ज हुन्छ दुईले डिवाइड गर्नुस् त यो कति हुन्छ 18 हैन 18 गुणा 3 बराबर यो कति भयो 54 आयो हैन त्यसपछि यो t2 बराबर a को मतलब यो कति 36 त्यसपछि यो t3 को मतलब यो कति a a को मतलब यो 36 r को मतलब त यो 2/3 न हो नेक्स्ट भ्यालु यानी कति राख्ने यो 2/3 3 ले यसमा डिवाइड गर्नुस् यो कति हुन्छ 12 हुन्छ त 12 * 2 बराबर यो कति आयो 24 यहाँ हेर्नुस् त यसमा पनि यो 36 24 त्यसपछि यो 54 यसमा पनि यो कति 24 36 र यो 54 यानी यसले एकदम हेन्स अब तीनवटा पदहरु हैन अब यसलाई मिलाएर लेख्नुस् न कति लेख्दिने 24 36 त्यसपछि यो कति चलो यसको यही आन्सर है क्वेशन नम्बर यो 10 दिएको छ दिएका दुई पदहरु बीच पर्ने गुणोत्तर मध्यमा निकाल्नुहोस् यो 9 जुन छ नि यो पहिलो पद हुन्छ नि a बराबर यो कति हो यानी र मान्ने 9 र यो अन्तिम पद b बराबर यानी र कति मान्ने 16 गुणोत्तर मध्यमा भन्दै छ गुणोत्तर मध्यमक मतलब इज ज्योमेट्रिक मीन gm gm बराबर यसको सूत्र हुन्छ रुट अंडर यो कति ab a को मान 9 र यो b को मान यो कति 16 दुवैलाई एक आपसमा के गर्ने गुणन गर्ने 144 हुन्छ 144 को मतलब यो 12 * यो कति 12 एले रुट बाट के गर्नुस् बाहिर निकाल्नुस् है यानी यो कति आउँछ 12 यसको आन्सर है